कलकत्तादेखि काठमाडौँसम्म नीति र नेतृत्व तय गर्दै देशकै पुरानो प्रजातान्त्रिक पार्टी। इतिहासदेखि वर्तमानसम्म को सफल को असफल। 14औं महाधिवेशनमा सभापतिका आकांक्षी, देश हाँक्ने नेताको इतिहास र कंग्रेसको भविष्य, कसका एजेन्डा के। महाधिवेशनको महासंग्राममा कंग्रेस 14औं महाधिवेशन मङ्सिर 9 गतेदेखि 13 गतेसम्म काठमाडौँमा। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनलाई केन्द्रित गरेर यो टेलिभिजनबाट विशेष महाधिवेशन महासंग्राममा हामी पछिल्लो समय जिल्ला स्थित नेता र केन्द्रीय नेताहरूसँग विशेष गरी महासंग्राममा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा नीति र नेतृत्वको सवालमा रहेर चर्चा परिचर्चा बहस विश्लेषण गर्दै आएका छौँ र विशेष गरी आजको यो विशेष अङ्कमा पनि युवा पुस्ताका नेता, विशेष गरी जिल्ला स्थित राजनीति गर्ने युवा नेताहरूले केन्द्रीय राजनीति र महाधिवेशनलाई कसरी हेरिरहनु भएको छ, यो महाधिवेशन समयमै हुने सम्भावना छ या छैन, यसपटक युवा पुस्ताले के नेतृत्व हत्याउन सक्ने सम्भावना छ कि छैन, यी लगायतको विषय प्रसङ्ग र विशेष गरी नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रित रहेर आजको यो महाधिवेशन महासंग्राममा कुराकानी गर्दैछौँ। हामीसँग नेपाली कङ्ग्रेसका महासमिति सदस्य, जिल्ला स्थित नेता, सोलुखुम्बुका प्रभावशाली युवा नेता र अबको सोलुखुम्बुको राजनीतिमा बलबहादुर केसीको काउन्टरमा चाहिँ सभापतित्वको रूपमा चाहिँ जिल्लाको नेतृत्व हत्याउनका निम्ति आकांक्षी देखिनुभएका नेता खिलराज बस्नेत आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। बस्नेतजी नमस्ते, वेलकम यहाँलाई। नमस्ते, धन्यवाद। महाधिवेशन लाग्यो त्यसो भए तपाईँहरूलाई? हजुर, एकदमै उत्साहित हुनुहुन्छ? उत्साही त छौँ, उत्साह पनि निरुत्साहमा परिणत होला जस्तो भइसक्यो। यो समयमै महाधिवेशन नहुनुको कारण के रहेछ? यसपटक पनि फेरि शङ्का उपशङ्का गर्न थालिएको छ, किनभने ओडा महाधिवेशन, ओडाको अधिवेशन आउन अत्यन्तै भनौँ न यो छोटो समय छ, समयमै तपाईँहरूले गर्नु पर्थ्यो। भाद्र 16देखि 19 तोकिएको महाधिवेशन हुन सकेन, किनभने तपाईँहरूले समयमै असारमै तपाईँहरूलाई यो ओडा अधिवेशन गरिसक्नुपर्ने बाध्यता थियो। हेर्नुहोस्, अहिलेसम्म पनि हुन सकिरहेको छैन। ओडा अधिवेशन, जिल्ला अधिवेशन, क्षेत्रीय प्रतिनिधिको लागि क्षेत्रीय अधिवेशन र त्यसै गरी केन्द्रीय महाधिवेशन हुनेमा शङ्का छ या हुन्छ? तपाईँलाई के लाग्छ? निश्चय नै नवराजी, तपाईँले अत्यन्तै तपाईँको टेलिभिजन मार्फत यो नेपाली कङ्ग्रेस यो देशको मूलधारको पार्टी र यसको अधिवेशनलाई केन्द्रित गरेर तपाईँको लोकप्रिय टेलिभिजनले नेपाली कङ्ग्रेसको महाधिवेशन, त्यसको रणसङ्ग्राम विषय जो कार्यक्रम राख्नु भएको छ, अत्यन्तै समय सान्दर्भिक कार्यक्रम राख्नु भएको छ र त्यसमध्येमा पनि यो क्वेसन अत्यन्त ज्वलन्त भएर आएको छ। हामी स्वयं आफ्नो जीवन यही पार्टीभित्र 3 दशकदेखि मैले पनि लगानी गरिरहेको छु भने धेरै लामो कुर्बानी गरेर बस्नुभएका साथीहरू हुनुहुन्छ, नेता साथीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, नयाँ पुस्ता पनि आइराखेको छ। यो सबैले अहिले तपाईँ मिडियाकर्मीले भने जस्तै सबैले यो अधिवेशन किन 6औं पटकसम्म कङ्ग्रेसले सारिरहेछ, इतिहासमै सबैभन्दा कङ्ग्रेसले परिणामको हिसाबले, निर्वाचनको मत परिणामको हिसाबले सबभन्दा कमजोर स्थितिमा कङ्ग्रेस, त्यसको रियलाइजेसन नेतृत्व पङ्क्तिले किन गरेन? चाहे सभापति देउवाले होस्, चाहे वरिष्ठ नेताले होस्, कसैले पनि किन जिम्मेवारी लिएन? देखि लिएर त्यसलाई आफ्नो बोध गर्दै नैतिकताका आधारमा कसै न कसैले रिजाइन गरेर मैले नेतृत्व हस्तान्तरण गर्छु भन्ने इच्छा शक्ति देखाउनु पर्नेमा त्यो त भएन। हाम्रो 4 वर्ष कार्यकालमा अधिवेशन हुनुपर्ने त्यो भित्र गरिदिया हुन्थ्यो। तर इतिहासमा हाम्रो जहिले पनि 1 वर्ष म्याद थप्ने प्रावधान छ, त्यो अनुसार 5 वर्ष समय पनि गए, 5 वर्ष काल पनि सकियो। संवैधानिक हिसाबले 6 महिना थपिने काल पनि हाम्रो सकिएर जाँदैछ, अन्तिम घडीमा छ। यो बेलासम्म पनि नहुँदा निश्चय नै हुन्छ या हुँदैन भन्ने सङ्घारमा त पुगेको छ। तर अधिवेशन हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, नभयो भने संवैधानिक सङ्कट पनि छ। संवैधानिक सङ्कटको त अरू पनि उपायहरू निकाल्ला नेताहरूले भन्ने पनि अनुमान छ। तर यो अनुमानको बिचमा पनि अधिवेशन हुन्छ। यो पर्खर युवा नेता पनि हुनुहुन्छ, सोलुखुम्बुबाट बिलङ गरिरहनु भएको छ, त्यहाँको स्थानीय राजनीतिमा पकड नै राख्नुहुन्छ तपाईँले। एउटा जिल्ला स्थित नेताले नेपालको यो समग्र केन्द्रीकृत राजनीति र विशेष गरी नेपाली कङ्ग्रेसको सेन्ट्रल राजनीतिलाई हेरिरहँदा महाधिवेशन किन सरिरहेको छ? तपाईँको मनमा के लागिरहेको छ? किन सर्यो? के कारणले सर्यो? को हो यसको दोषी? नवराजी, यसमा सबैभन्दा धेर थोर जिम्मेदार त सबै तहका नेतृत्व पङ्क्तिका साथीहरू हुनुहुन्छ होला। तर यसको मूल दायित्व, मूल यसको जिम्मेदारी, मूल जवाबदेही पार्टी सभापति शेरबहादुर देउवाकै हुन जान्छ, आदरणीय देउवाकै हुन जान्छ र वरिष्ठ नेता लगायत केन्द्रीय समितिका नेताहरूकै हुन जान्छ। किनभने अधिवेशन कहिले गर्ने, किन गर्ने,
के परिवेश छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश के छ, कस्तो सिचुएसनमा पार्टी चाहिँ गभर्न गरिरहेछ, कसरी जानुपर्ने हो, त्यो सबै समयको आकलन त केन्द्रीय तहको नेतृत्वले नै गर्ने भएको हुनाले र अधिवेशनको टुङ्गो पनि माथिबाट हुने भएकोले सम्पूर्ण जिम्मेदारी सम्पूर्ण जवाफदारी माथिकै नेताहरूको हुन जान्छ। भने सभापति शेरबहादुर देउवा सामान्य प्रधानमन्त्री असफल हो त? एक हदसम्म भन्ने हो भने पार्टी सञ्चालनमा उहाँको कार्यकालमा मैले अघि पनि भने पार्टीले यति लज्जाजनक पराजयको शिकार बन्यो। एकपल्ट 2/3 बहुमत ल्याएको पार्टी, पटक पटक स्पष्ट बहुमत ल्याएको पार्टी, गत निर्वाचनमा अत्यन्तै लज्जाजनक सिट नेपाली कङ्ग्रेसले हासिल गर्यो। यस मानेमा उहाँलाई अब सफल असफल जे भन्ने, तर के भन्दाखेरि जति पार्टीमा सुधार हुनु पर्थ्यो, जति पार्टीको प्रोग्रेस हुनु पर्थ्यो, जति पार्टीको दायरा पार्टी सभापति एक्लैले मात्रै यो काँधमा बोकेर महाधिवेशन हुने हो र भने अन्य नेताहरू, दोस्रो तहका नेता, वरिष्ठ नेता, तेस्रो तहको नेता सबैको असहयोग बिना केन्द्रीय समितिले चाहिँ जुन निर्णय लिनु पर्थ्यो लिन नसक्ने, अझ भन्ने भने क्रियाशील सदस्यताको विवाद हेर्नुहोस् त तपाईँहरूको अहिले पनि यो रडाको हेर्ने हो भने कङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक आफूलाई चाहिँ मसिया ठान्ने पार्टीको हविगत हेर्नुहोस् त, आन्तरिक लोकतन्त्र यति कमजोर, यो पार्टीलाई कसरी हेर्छन् जनताले भन्नुहोस् त? तपाईँले भनेको कुरासँग म सहमत छु, किनभने सहमत हुनैपर्ने परिवेश छ। निश्चय नै सभापतिको मात्रै उत्तरदायित्व थिएन होला, तर सबैभन्दा बढी रेस्पोन्सिबिलिटी उहाँले नै हुनुपर्ने हो, वरिष्ठ नेताले हुनुपर्ने हो। त विधिसङ्गत पार्टी चल्न सकेन, संस्थागत निर्णयले पार्टी चल्न सकेन, सामूहिक नेतृत्व प्रणाली लागू हुन सकेन, कि त चाहिँ नेतृत्वमा करिस्मेटिक छवि भएको, हिजो हाम्रो विगतको चाहिँ फर्मर प्रेसिडेन्टहरू गिरिजाप्रसाद कोइरालाहरू जस्तो चाहिँ उहाँ सिङ्गै आफैमा संस्था जस्तो हुनुहुन्थ्यो, उहाँले गरेको निर्णयले डेलिभर पनि दिन्थ्यो, आउटपुट पनि आउँथ्यो। आज त्यो परिवेश छैन, समकालीन नेतृत्वहरू छ, एकले अर्कालाई स्वीकार गर्दैन। यस्तो बेलामा त कलेक्टिभ लिडरसिप नै जानुपर्ने हो, तर उहाँले कलेक्टिभ लिडरसिप पनि चलाउनु भएन, संस्थागत निर्णय पनि गर्नु भएन। र तपाईँले भने जस्तो उहाँको मात्रै दोषी होइन, जो अर्को टिम भनेर काठमाडौँ के अरे काङ्ग्रेसको केन्द्रदेखि नै छ, वरिष्ठ नेता रामचन्द्र पौडेलको चाहिँ टिम भनेर जो बुझिन्छ चिनिन्छ, उहाँका पनि कमी कमजोरीहरू छन्। किनभने कहिलेकाहीँ एजेन्डाहरू रेज गर्दै जानुहुन्छ। अहिले विभागकै कुरा गर्नुहोस्, यो विभागलाई हामी समयमा गठन भएन भनेर मान्दैनौँ भन्ने कुरा आयो, पछि यसलाई नमाने त गयो। तर सभापति देउवाले के अरे 60% विभाग त गठन गरेर अहिलेसम्म एकदम चाहिँ जिल्लामा गाउँमा ताण्डव नृत्य भएर गइराखेको छ। कि त त्यसलाई रोक्न सक्नु पर्थ्यो, कि त चाहिँ त्यसलाई लिएर मिलाएर लान सक्नु पर्थ्यो। किनभने बार्गेनिङ गरेर 60 र 40 मा सहमत हुने पद्धति त्यो कमजोरी हो। एउटा अडान राखिसकेपछि पार्टीलाई संस्थागत ढङ्गले चलाउनुपर्छ भन्ने एजेन्डा उठाइसकेपछि त्यसैमा अड्न सक्नुपर्छ। आज लाखौं नेपाली कङ्ग्रेसका केन्द्रीय राजनीतिलाई हेरेर तल्लो तहका क्रियाशील सदस्यता झन्डै 8,52,000 भन्दा बेसी तपाईँहरूले क्रियाशील सदस्यताको टुङ्गो लगाइसक्नु भएको छ। केही विवाद अझै बाँकी होला, एराउन्ड 9 लाख। यी आम क्रियाशील सदस्यता नेपाली कङ्ग्रेसप्रति आस्था राख्ने लाखौं करोडौं जनता के म्यासेज जाँदैछ, के बुझ्दै हुनुहुन्छ, के बितिरहेको होला? के साँच्चीकै यो देशको एउटा मेजर पोलिटिकल पार्टीको हविगत हेर्नुहोस् त, समयमा 4 वर्ष ल भएन, 5 वर्ष 5.5 वर्षभित्र त गर्नु पर्थ्यो, गर्न नसक्नु। अब यो फेरि एउटा तपाईँहरूले व्यक्तिलाई मात्र दोष दिनुभन्दा पनि यो कल्चर यस्तो छ कि नेपाली कङ्ग्रेसमा आज मात्र होइन हिजोदेखि नै। यसले गर्दा के नेपाली कङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्र छैन भनेर भन्दा के हुन्छ? आन्तरिक लोकतन्त्र त छ, तर यसको राम्रो अभ्यास हुन पाएको छैन। आन्तरिक लोकतन्त्रको अभ्यासले राम्रो परिणाम दिन सकेको छैन। अझै सुधारिनुपर्छ, करेक्सन हुनुपर्छ। निश्चय नै तपाईँले भने जस्तो आज 9 लाख हाराहारी नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरू छन्। जनसम्पर्क समितिदेखि लिएर अहिले यो 8,52,000 प्लस केही विवादमा रहेका क्रियाशील सदस्यता, समायोजनमा परेका क्रियाशील सदस्यतादेखि लिएर 9 लाख एभोभ नै क्रियाशील सदस्यहरू छन्। अहिले ठिक तपाईँले भने जस्तै काङ्ग्रेसका सदस्यहरूलाई त यो काङ्ग्रेस आफ्नो सङ्कल्प हो, अरू विकल्प नभएर सङ्कल्पको रूपमा काङ्ग्रेसलाई सम्झेर काङ्ग्रेसको कार्यकर्ता बनेका हुन्, क्रियाशील सदस्यताहरू बनेका हुन्। उनले त सुझबुझ राख्नुपर्छ, बुझ्नुपर्छ, हुँदैछ राम्रै होला भन्ने बुझ्नुपर्छ, सबैले बुझेका होलान्। यद्यपि नैराश्यता पैदा भएको छ। के गरिरहेछ पार्टीले, पार्टी नेतृत्व के गरिरहेछ? किन यस्तो भायबल सिचुएसनमा लगभग इतिहासमा 2/3 नजिक कम्युनिस्ट पार्टीले के अरे जनमत लिएर शासन सत्तामा गएपछि यो देशमा गरेका विकृति, विसङ्गति, भ्रष्टाचारका क्रियाकलापहरू, जघन्य अपराधहरू, एकदम तपाईँको अराजकता, अनार्किजम, शासन प्रशासनमा सबै अराजकता, विपन्नका नाममा शासन सत्तामा पुगेकाहरू,
सम्भ्रान्तहरूको वकालत गरेर हिँड्ने, चाहे भूमि सुधारका कुराहरू हुन्, यी सबै कुराहरूलाई लेख्दा कम्युनिस्ट पार्टीले गरेको विकृत र विसङ्गत भएको बेलामा त्यसको अल्टरनेट पार्टी भनेको नेपाली कङ्ग्रेस मात्र पार्टी हो भन्ने कुरा वाम विश्लेषकहरू, राजनीतिक कर्मीहरू, विद्यार्थीहरू, हरेक पेशा र तह तबकामा रहेका नेपाली जनले सोचिरहेको बेलामा काङ्ग्रेस किन आफूलाई गतिशील बनाएर लान सक्दैन, आफ्नो शरीरलाई किन चुस्त दुरुस्त बनाएर लान सक्दैन, यो अधिवेशनका मार्फत सबैलाई नयाँ जिम्मेदारी, नयाँ उत्तरदायित्व बोध गराएर किन लान सक्दैन भन्ने कुराले काङ्ग्रेसका ती 9 लाख कार्यकर्ताहरूको मनमा उथल पुथल ल्याएको छ निश्चय नै। तर यो उथल पुथलले यो आगो पनि तपाईँको दाउरा ठेस ठास गरेपछि दन्किन्छ, ज्वाला दिन्छ। त्यस्तै यो उथल पुथलले यो अधिवेशनका मार्फत निकै राम्रो परिणाम र काङ्ग्रेसलाई रूपान्तरण सहितको नेतृत्व, जिम्मेदारी बोध गर्ने, संस्थागत ढङ्गले पार्टी चलाउने, देशले खोजेको काङ्ग्रेस, नेपाली जनताले आशा र भरोसा गरेको पार्टीको रूपमा बनाउन तपाईहरु भनेको क्याडर भन्दा पनि मास बेसमा तपाईहरुले आफूलाई अझ विश्वास गर्ने पार्टी नेपाली कङ्ग्रेस। हजुर, यो हकीकत हेर्दाखेरि तर पनि अब जनताले त पत्याएकै छन्, म आलोचना गर्न चाहन्न किनभने यो देशको हरेक परिवर्तनमा नेपाली कङ्ग्रेसको भूमिका बडो महत्त्वपूर्ण छ। तर यही गति र यही तरिकाले हिँड्ने हो भने कङ्ग्रेसको विकल्प पनि खोज्नुपर्छ भन्छन् मान्छेले। निश्चय नै तपाईँले ठिक भन्नुभयो। नेपाली कङ्ग्रेसले हरेक परिवर्तनको नेतृत्व गरेको छ, अहिलेसम्म गर्यो र हामी सबैलाई, मलाई व्यक्तिगत ढङ्गले पनि लाग्दैछ र धेरै कङ्ग्रेसी जनता लाग्दैछ कि अब कङ्ग्रेस यथास्थितिमा अगाडि बढ्न सक्दैन। इतिहासलाई पढेर, इतिहासको बखान गरेर मात्रै विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर राणा, गिरिजाप्रसाद, कृष्णप्रसाद, सुशील कोइराला जस्ता नेताहरूको आख्यान बख्यान गरेर मात्रै अब काङ्ग्रेस चल्न सक्दैन। अब समयले मागेको हाँक र चुनौतीलाई सामना गर्ने, आफूलाई रूपान्तरण गर्ने, आफूलाई परिवर्तन गर्ने, संस्थागत ढङ्गले चल्ने, सामूहिक नेतृत्व मान्ने, विधानलाई सिरानीमा राखेर चल्ने, नेता परक होइन नीति परक, व्यक्ति परक होइन विचार परक र संस्थागत निर्णय गरेर सबैलाई, सिनियरहरूलाई सम्मान दिँदै, जुनियरहरूलाई आकर्षण दिँदै, समकालीनहरूलाई समभावको दूरीले हेर्दै, मूल्याङ्कन पद्धति राख्दै, अनुशासनलाई पालना गर्दै, नियमित बैठक बसेर सबैको राय र विचारलाई लिएर सङ्कलन गरेर निष्कर्ष निकाल्दै, ठिक निर्णय कार्यान्वयन गर्दै, कार्यान्वयन पनि भयो कि भएन भनेर हेर्दै र पार्टीलाई पारदर्शी ढङ्गले अगाडि लिएर जान सकेन भने, आफूलाई रूपान्तरित गर्न सकेन भने, म भित्र हामी होइन, हामी भित्र म भन्ने सोच हरेक काङ्ग्रेसको नेतृत्वले त्यो दिन सकेन भने, हरेक कार्यकर्ताहरूलाई दीक्षित शिक्षित गराउन सकेन भने, पार्टीको इतिहास र विपक्षी दलको बीचमा भएको फरक के हो? काङ्ग्रेस किन रोज्ने त? काङ्ग्रेसको रोजाइ काङ्ग्रेसलाई नै रोज्नुपर्ने कारण किन? स्कुलमा विद्यार्थी नेभी सङ्घलाई रोज्नुपर्ने कारण किन? वाट इज द डिफरेन्सेस भन्ने विषयमा सबै तहको कार्यकर्तालाई राम्रो स्कुलिङ दिएर लान नेपाली कङ्ग्रेस आजको दिनसम्म पुग्दा सफल भयो। अब यही गतिमा गयो भने कङ्ग्रेस सफल हुँदैन भन्ने हो, जनताको मन जित्दैन भन्ने हो। एकदमै एकदमै। अहिले तपाईँले भने जस्तो नवराजजी, तपाईँले भने जस्तै अब यथास्थितिमै चलेर कङ्ग्रेस चाहिँ अब कङ्ग्रेसलाई सधैँभरि लोट्री पर्छ भन्ने लाग्दैन मलाई। अब काङ्ग्रेसले कर्म गरेर खानुपर्छ, अब सङ्गठन गरेर खानुपर्छ। काङ्ग्रेसको आफ्नो आत्मा, आजसम्म त हामीले लोगो बेचेर खायौँ नि, ब्रान्डमा पनि यो राणा कालमा डेमोक्रेसीको लोगो अहिलेसम्म बिक्री भयो। अब कम्युनिस्ट पार्टीहरू पनि लोकतन्त्रमै आइराखेका छन्, कम्युनिस्ट पार्टी ब्यालेटमा आइराखेका छन्, काङ्ग्रेसकै नेताहरूले ल्याएको हो। यो एमाले भन्नेलाई नौगामलाई हाम्रो गणेशमान सिंहले नै के अरे एउटा पार्टी बनाइदिएर ल्याएको हो। लोकतान्त्रिक चरित्र उनीहरूले पनि त्यहाँ मानेर नमानेर, जानेर नजानेर, चाहेर नचाहेर लोकतान्त्रिक अभ्यास गरिरहेछन्। भन्दाखेरि यो मोहन शमशेरको पालामा डेमोक्रेटिक लोगो र त्यति बेलाको अटोक्र्याट एउटा ठुलो डिफरेन्स थियो होला। तर आज सँगसँगै बरु कम्युनिस्ट भनेर भन्नुपर्ने, लोकतन्त्रको अभ्यासमा बरु कम्युनिस्ट कतै भनेर आज क्वेसन उठ्न थाल्यो, नजिक हुन थाल्यो। त्यसो भएकाले अब कर्म गरेर खानुपर्छ, संशोधित भएर परिमार्जित भएर जानुपर्छ। मजा लाग्छ हेर्नुहोस्, तर व्यवहारमा देखिन्न। तपाईँहरू अहिले पनि यो कङ्ग्रेसको नेतृत्व, विशेष गरी अहिलेको जुन पुस्ता छ, फर्स्ट जेनेरेसन तपाईँहरूले हेरिरहेको, यो पुस्ताले पार्टीलाई धेरै कुरा दियो, उहाँहरूको रगत पसिना बगेको छ यो पार्टी योगदान गर्न, यो पार्टी बनाउनमा ठुलो योगदान छ हेर्नुहोस्। तर दोस्रो तेस्रो तहको नेता, अझ तपाईँहरू भने त चौथो तहको नेताहरू पनि अब चाहिँ कङ्ग्रेसलाई केही सुधार्नुपर्छ, केही परिमार्जित गरौँ, केही रूपान्तरित गरौँ भन्नुहुन्छ। तर तपाईँहरू पनि दास, झोला बोक्ने, गुटको हुने, त्योभन्दा माथि उठ्नै नसक्ने,
एउटा ट्याग एउटा समूह अहिले तपाईँ रामचन्द्र पौडेल क्याम्पमा हुनुहुन्छ यो क्याम्प छोडेर तपाईँ कङ्ग्रेस बन्ने कहिले मलाई भन्नुहोस् त नबनेसम्म कङ्ग्रेस बन्छ भने यद्यपि ठिक छ तपाईँले भने जस्तै हुनुपर्छ त्यस्तै म अहिले कुनै टिमको कङ्ग्रेस कसैको नाम जोडिएको कङ्ग्रेस भन्न म आफूलाई कङ्ग्रेसमा स्वतन्त्र छैनन् है कुनै न कुनै मान्छे कुनै न कुनै क्याम्पमा गुटमा नभइकन उहाँहरू स्वतन्त्र भएर कङ्ग्रेस हुन सक्यो म यसलाई अलिकति त्यहाँ नभएसम्म त उसले अवसर पाउँदैन आज तपाईँ जिल्ला सभापति हुनलाई पनि त कुनै न कुनै प्यानलमा नगइकन आशीर्वाद नलिकन बन्न सक्नुहुन्छ म तपाईँलाई अलिकति है म टुङ्गाइहाल्छु यसलाई म निश्चय नै तपाईँले भनेको क्वेसनले मलाई गाँच्छ आज मलाई नेपाली कङ्ग्रेसको कार्यकर्ता भनेर जिल्लैमा पनि झन्डै झन्डै कसैले चाहिँ फलानु कङ्ग्रेस ढिस्कानु कङ्ग्रेस भन्छन् तर म तपाईँलाई के आत्मबोध गराउँ भने तपाईँ जानकार हुनुहुन्छ तर तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म के भनौँ भने नेपाली कङ्ग्रेसको पछाडि व्यक्तिको नाम जोडिने फुर्को चाहन्थ्यो भने यसको संस्थापक नेता महामानव विश्वेश्वर प्रसाद कोइरालाले बनाएको पार्टी उहाँले नेपाली काङ्ग्रेस बिपी भनेर किन राख्नु भएन राख्नुहुन्थ्यो नि राख्नु भएन यो विचार प्रधान छ यो आदर्श प्रधान छ यो नीति प्रधान छ कार्यक्रम प्रधान छ यसको आफ्नो मूल्य मान्यता छ आफ्नो चालचलन र संस्कार बन्ने छ भनेर उहाँले सुरु गर्नुभयो तर आज कता कति नेताहरू आफ्नो नाम जोडिएर टिम र समूह लबी भन्दै गर्दा एकछिन खेक्के जातिको न्यानो भन्छन् नि त्यस्तो न्यानोको रूपमा फिल गरेर मेरो नाम जोडेर यसो एउटा समूह झुन्ड बन्यो भने मलाई एकछिन भन्नुहोस् न त तपाईँ क्षेत्रमा टुङ्गाइहाल्छु भन्दाखेरि त्यो कुराकोले प्रश्रय पाएको छ तर हामी चाहन्छौँ म कुनै व्यक्तिको कङ्ग्रेस होइन म नेपाली कङ्ग्रेस हो यो कङ्ग्रेस मात्रै होइन सबै दलमा चाहिँ नेतालाई नपुजेसम्म देवत्वकरण नगरेसम्म भगवान नमानेसम्म राजनीतिमा चाहिँ दुनो सोझिन्न हेर्नुहोस् तपाईँले देखिरहनु भएको छ अहिलेको नेपालको पोलिटिक्स सिनेरियोको कुरा गर्दैछु मैले हजुर आज तपाईँको जिल्लाको नेता बलबहादुर केसी हजुर केन्द्रमा तपाईँले रामचन्द्र पौडेल पार्टी सभापति शेरबहादुर देउवा अब कसको नेतृत्वमा तपाईँ जिल्ला सभापति लड्न खोज्दै हुनुहुन्छ आशीर्वाद नभइकन तपाईँलाई कसले पत्याउने भोलि नेताले नबोकेसम्म टिका नलगाएसम्म मेरो मान्छे हो भने भोट नमागिदिएसम्म तपाईँलाई कसले पत्याउने यो राजनीतिको बीचबाट तपाईँको नेता को मेरो नेता अहिले पदीय हिसाबले अफिसियालिटी जसले मभन्दा माथिका सिनियर नेताहरू जसले चाहिँ जिम्मेवारी अदा गरिरहनु भएको छ केन्द्रीय समितिमा जो नेताहरू हुन्छ सबै नेताहरू मेरो नेताहरू तर अब पार्टी सभापतिको हिसाबले सबभन्दा एक नम्बर नेता आदरणीय शेरबहादुर देउवा नै मेरो नेता वरिष्ठ नेता रामचन्द्र पौडेल मेरो नेता त तपाईँले कहाँ जोड्न खोज्नु भएको छ भने तपाईँ कुन लबीमा हुनुहुन्छ भन्ने प्रश्न तपाईँको उठिरहेछ जहाँसम्म त्यो प्रश्न हो भने म गत महाधिवेशनदेखि नै म रामचन्द्र पौडेल समूहको जिल्लामा गएको लिग्यासी त्यो लिग्यासीमा बगेको नेता किनभने मैले रामचन्द्र पौडेललाई एउटा आदर्श व्यक्ति धेरैपल्ट सत्तामा जाँदै गर्दा पनि चोखो निष्कलङ्क निस्किन सकेको पात्र विचारशील नेता अहिले त्यो पुस्ताको नेतृत्वमा वैचारिक ढङ्गको नेता त्यो रूपमा पनि मानेको हो त्यसैले गर्दाखेरि म त्यो समूहमा छु भने रामचन्द्र पौडेलले अब नेतृत्व हत्याउनुपर्छ नेतृत्व आफ्नो पन्जामा लिनुपर्छ र उहाँले नेतृत्वमा दाबी गर्नुपर्छ भन्ने विचार हो तपाईँको अहिले सिधै महाधिवेशन प्रतिनिधि पनि हो भनौँ न महासमिति सदस्य पनि हो महासमिति भने अझ विशेष मानिन्छ नेपाली कङ्ग्रेसको एउटा ब्याकबोनमै मान्छ यसलाई हेर्नुहोस् यस्तो परिस्थितिमा अब विकल्प को हो त पार्टी सभापति केन्द्रमा शेरबहादुर देउवाको नन विकल्प उहाँ अहिले पनि भन्दै हुनुहुन्छ म प्रधानमन्त्री म पार्टी सभापति फेरि एकचोटि म उड्छु उहाँले एनाउन्स गरिसक्नुभयो रामचन्द्र पौडेल पनि दौड्दै हुनुहुन्छ रामचन्द्र पौडेलको प्यानलमा बहुत आकाङ्क्षी हुनुहुन्छ समूहमा अब तपाईँ रामचन्द्र पौडेल दाईले फेरि उठे हुनुपर्छ फेरि सभापति उठ्नुपर्छ दाई भन्ने लबिङमा हो कि होइन दाई अब तपाईँले विश्राम लिएर न्यू जेनेरेसन या पुस्तान्तरणमा चाहिँ जोड दिनुपर्छ भन्ने पक्षमा हो कि तपाईँ चाहिँ एउटा नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य एवं एउटा अब लामो योगदान छ तपाईँको चाहना के छ ठिक छ नवराजी मेरो चाहना के छ भन्नुहुन्छ भने मैले यही नेतालाई ठ्याक्कै नेतृत्व हुनुपर्छ भनेर म भन्ने पक्षमा छुइनँ यद्यपि पहिलो पुस्ताको नेतृत्व अब शेरबहादुर दाई रामचन्द्र दाई होइन अब उहाँहरू चाहिँ पहिलो पुस्ताको नेतृत्वमा परिराख्नु भएको छ अब अहिले रामचन्द्र पौडेललाई सभापति हुन्छु भनिरहँदाखेरि पुस्ताको हिसाबले त्यही डालोमा हालेर हुँदैन भन्नु पनि उहाँका हदसम्म अन्याय हुन्छ म भन्छु यद्यपि आज देशले खोजेको सम्पूर्ण नेपाली कङ्ग्रेसका कार्यकर्ताले खोजेको यो देशका काङ्ग्रेसको मात्रै होइन अरू पनि पार्टीको नेतृत्वलाई हेर्दै गर्दा यो पहिलो पुस्ताका फर्स्टमेन लिडरसिपहरूले देखाएको परिणाम उहाँले देखाएको व्यवहार त्यसले आज मान्छे आजित छन् त्यसैले अब यो पहिलो पुस्ताको नेतृत्वले विश्राम लिनुपर्छ विश्राम लिनुपर्छ भएर बस्नुपर्छ चाहनाले एकदम माहौल तातेको छ त्यो चाहिँ पार्टी भित्र पनि बाहिर पनि यद्यपि म पुस्तान्तरण भनेर युवा विचार भनेको चाहिँ गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो आदरणीय गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो
म ढाड भाङ्चेको काङ्ग्रेस रुचाउन्न, गतिशील काङ्ग्रेस। उहाँ जहिले पनि युवा विचार लिएर हिँड्नुहुन्थ्यो, युवालाई जुरुक जुरुक बनाएर हिँड्नुहुन्थ्यो। उहाँसँग एकपल्ट भेटेपछि मान्छे 5 वर्ष चाहिँ पार्टी छोड्दैन थियो, उहाँले ऊर्जा भरेर पठाउनुहुन्थ्यो। त्यो नेतृत्वमा त्यो छवि थियो, त्यो गुण थियो, अत्यन्तै सशक्त नजिकमा हिँड्दै गर्दा गिरिजाप्रसाद कोइरालासँग धेरै युवा मान्छेले पछ्याउन सक्दैन थियो। लामो समय त वृद्ध शरीर हिँड्न सक्दैन थियो, अर्कै कुरा हो, तर उहाँको जुन स्पिड थियो, उहाँको जुन उत्साह थियो, आज उहाँको नाम लिँदा शरीरमा काँडा उम्रिन्छ, किनभने उहाँले उत्साह प्रदान गर्नुहुन्थ्यो, आत्मालाई एनर्जाइज गर्नुहुन्थ्यो मान्छेको, त्यो शक्ति थियो। त्यसैले नेतृत्व उमेरले होइन, विचार र कार्यक्रमले हुनुपर्छ भन्दै हो। त्यसैले अहिले रामचन्द्र पौडेलले विश्राम लिनुपर्छ मेरो भनाइ त्यतातिर छैन। कांग्रेस अब कोइराला फ्यामिलीमा फर्किने सम्भावना छ कि छैन, तपाईँलाई के लाग्छ? अब फ्यामिलीको हिसाबले अहिले कांग्रेस पार्टी तपाईँले भन्दै गर्दा कताकति परिवार र नेताको परिवारको हिसाब किताबले पनि भोज भतेर भेटघाट कुराकानीहरू भएको छन्, यतातिर तपाईँको सङ्केत होला। हामीलाई पनि त्यो आश्चर्य के लागिरहेछ भने अबको कांग्रेस पालो पाउनको लागि नेतृत्व होइन, अबको कांग्रेस नेता पुत्र र पुत्रीहरूलाई भाग दिनका लागि होइन, अबको कांग्रेस यो देशको कांग्रेस, यो देशले खोजेको, जनताले खोजेको आशा र भरोसाको पार्टी कसरी बनाउने हो, नीतिमा कसरी परिमार्जन गर्ने हो, कार्यक्रममा कसरी परिमार्जन गर्ने हो, कांग्रेसलाई कसरी एनर्जाइज गर्ने हो, सरकार कुरा गर्नुहुन्छ, ठुला कुरा गर्नुहुन्छ, तर देउवालाई अहिलेको पार्टी सभापतिलाई विस्थापित गर्ने त्यो कार्यक्रम कसरी ल्याउने हो, कसले ल्याउने हो, त्यो कार्ययोजना कसले पेश गर्ने हो, त्यो आधारमा नेतृत्वमा जानुपर्छ, पुग्नुपर्छ। यो कुनै परिवारको हिसाबमा जानुपर्छ भन्ने मान्यतामा हामी छैनौँ, म पनि छैन, आम रूपमा कांग्रेसीहरू छैनन्। यद्यपि कहीँ न कहीँ अधिवेशन हुँदै उहाँहरूको विरासतको कुरा छ नि त, गणेशमान पुत्र तपाईँले हेर्नु भएको छ, महेन्द्र निधि पुत्र होइन, त्यसै गरी चाहिँ कोइराला फ्यामिली पुत्रका कुराहरू आइरहेका छन्। निश्चय नै उहाँहरूको विरासत छ, योगदान छ, यो पार्टीमा ठुलो कन्ट्रिब्युसन छ, उहाँहरूकै योगदानले गर्दा पार्टी यहाँसम्म आएको छ र हामी पनि यो स्टेजसम्म बोल्न पाइरहेका छौँ, लड्न पाइरहेका छौँ, केही सेवा गर्छौँ भन्न पाइरहेका छौँ। र मेरो पङ्क्तिको, मेरो एज, मेरो पुस्ताको नेतृत्व त आज गगनजीहरू मेरो पुस्ताको नेतृत्व हुन्, मभन्दा 1 वर्ष सोलु नै हो गगनको, मेरो भाइ पनि हुन् उहाँ। अब उहाँले 2 चोटि केन्द्रीय समितिमा ठाउँ पाइसक्नु भएको छ। अब यो ठाउँ कहाँ कसले के प्लेटफर्म पायो भन्ने विषयले पनि अर्थ राख्छ, अवसर पाउने र नपाउनेको कुराले पनि अर्थ राख्छ। त्यसैले गर्दाखेरि उहाँहरू सम्मानको पात्र, त्यो परिवार त्यो त इतिहासमा लेखिन्छ, इतिहासमा दर्ज छ। आज गणेशमानको योगदान, गणेशमानको नाम कसले लिन चाहँदैन? आज कांग्रेसका भन्दा कम्युनिस्टका नेताहरूले विभिन्न मिडियामा भनेका छन्, सार्वजनिक मञ्चमा भनेका छन्, बीपीको सुन्दरीजल जेलको उसमा गएर कमरेड प्रचण्डले 2 घण्टा झोक्राएर स्तब्ध बनेको स्थिति छ, त्यो त महसुस भएको हो नि। सुभाष विद्वानले के अरे गिरिजाप्रसाद भन्दा राष्ट्रवादी नेता यो देशमा कोही रहन्छ भनेर बोल्न थालेका छन्, अरू धेरै युवा पङ्क्तिका कमरेडहरूले पनि भन्न थालेका छन्, भन्दाखेरि उहाँहरूको योगदान त इतिहासमा छ। त्यो कसैले महाधिवेशनमा नीति प्रदान हुन्छ कि व्यक्ति प्रदान हुन्छ, मलाई भन्नुहोस् त। अब तपाईँलाई के लाग्छ? एकदमै यदि मानिलिनुहोस् महाधिवेशन प्रतिनिधि भएर आउनुभयो भने तपाईँ नेतृत्वको पक्षमा, नीतिको पक्षमा या भनौँ व्यक्तिको पक्षमा? अब नवराजजी, निश्चय नै कुनै पनि सङ्गठनको अधिवेशनले, कन्भेन्सनले गर्ने 3टा कुरा हो। एउटा निश्चित समयावधिसम्म कसले नेतृत्वमा जाने भन्ने प्रतिस्पर्धा स्वस्थ ढङ्गले हुन पाउनका लागि अधिवेशन, एउटा नेतृत्वमा उत्रेका मान्छेहरूलाई स्वस्थ ढङ्गले डर, त्रास, धाक धम्की बेगर कुनै प्रलोभनमा नपरी छनौट गरेर नेतृत्वमा चयन गर्नका लागि अधिवेशन, र अर्को समय सापेक्ष, समयले मागेका हाँक र चुनौती अनुसार के नीतिमा परिवर्तन गर्ने हो, के स्ट्र्याटेजी पार्टीले लिने हो, हरेक सब्जेक्टको चाहिँ नीतिलाई कसरी रूपान्तरण गर्ने हो, कसरी सार्थक बनाउने हो, कसरी जनउपयोगी बनाउने हो, पार्टीलाई जनतामा कसरी जनअनुमोदित पार्टी बनाउने हो, त्यो नीति कोर्नका लागि अधिवेशन हुने गर्छ। तर मलाई इतिहासदेखि तपाईँले भनेको प्रश्न र हाम्रो पार्टीको बीचमा कहिलेकाहीँ, हाम्रो पार्टीमा कहिलेकाहीँ भन्दा पनि धेरै जसो तपाईँहरूलाई थाहै छ, जानकारी छ, मैले धेरै गफ गरेँ पनि गफ नगर भन्ने प्रश्न पनि उठ्न सक्छ। किनभने नीतिपरक भन्दा पनि हाम्रो चाहिँ नेतृत्वका लागि बढी नीति त कहाँ छ झोलामा थाहा छैन, तर व्यक्ति चाहिँ फ्रन्ट लाइनमा देख्छौँ हामी, चलनमा त्यो छ। तर नीति हुँदै नभएको कांग्रेस चाहिँ होइन। कांग्रेसले त्यस बेला ल्याएको नीति अहिले पनि सार्थक छ, अहिले पनि कामयाबी छ। यद्यपि हिजो विश्वेश्वर प्रसाद कोइरालाले भनेको कुरो, त्यति बेलाको जनताको अपेक्षा यसरी पुरा गर्नुपर्छ, एउटा टोपीबाट फाटेर टुप्पी निस्केको, घोडा बाहिर निस्केको, हलो जोती राखेको कृषक र दरबारमा बसेको राजालाई हेरेर त्यो कृषकलाई त्यो स्टेजमा कसरी पुर्याउने भन्ने कल्पनाको कार्ययोजना त्यस बेला गर्नु पर्थ्यो समाजवादमा भने आज त्यो रूपान्तरण होला, आज फरक होला। एउटा घरमा एउटा भनिन्छ नीति जसको त्यसको नेतृत्व हुनुपर्छ भनिन्छ, तर यहाँ त नेतृत्वले जे चाहे त्यही हुन्छ। हेर्नुहोस्, पेलेर लगे पनि अब 4-5 वर्षसम्म तपाईँहरूका समितिहरू बनेनन्, कमिटीहरू बनेनन्। हेर्नुहोस्, अहिले पनि निर्वाचित
बढीहरू भएनन्, अहिले पनि भातृ सङ्गठनहरूको लथालिङ्ग अवस्था छ, केन्द्रीय यो महाधिवेशन नै कहिले हुन्छ भन्ने परिस्थिति पनि छ। हेर्नुहोस्, अब जिल्लाको राजनीतितिर जाउँ। हजुर, तपाईँ सभापतिको आकाङ्क्षी देखिनु भएको छ। हजुर, अब त्यहाँको हस्ती दिग्गज नेता नेपाली कङ्ग्रेसको एउटा योद्धा बलबहादुर केसीलाई तपाईँले चुनावमा असहयोग गर्नुभयो, तपाईँलाई किन सभापतिमा सहयोग गर्ने उहाँले मलाई भन्नुहोस् त? एकछिन मैले अलिकति बुझिनँ, असहयोग गर्नुभयो भने बलबहादुर केसीलाई तपाईँले असहयोग गर्नुभयो छैन? किन हार्नुभयो त चुनाव? पार्टीभित्र अन्तर्घात। अब यसरी भन्दा त नवराजी सबैभन्दा बढी असहयोग उहाँले गरेकाले हार्नुभयो भनेर भन्नु होला। फेरि उहाँले आफूलाई त असहयोग गर्नु भएन पक्कै पनि। त्यसैले गर्दाखेरि निर्वाचनमा हार र जित हुन्छ। पार्टीका केही कमी कमजोरीहरू रहे। अब प्रदेश र सङ्घको निर्वाचन एकै पटक हुनुमा पनि त्यहाँ त्यसले पनि कारक तत्त्वको रूपमा काम गरेको छ। पार्टीभित्रको आन्तरिक एकता मजबुत नभएको कारणले पनि पार्टीले र उहाँले हारेको स्थिति छ। तपाईँलाई नतिजाको हिसाबले डाटा बेसमा बोल्ने हो भने काङ्ग्रेसले 23 सिट जित्यो, काङ्ग्रेसलाई हराएको सिट 35 सिट छ। त्यसैले त्यो कुराले मतदान हेर्नुहोस् त, 1000 भन्दा तलको मतदानले कति हारेको छ मान्छे हो। त्यो हिसाबले पनि कहीँ न कहीँ काम गरेको छ। त्यसैले मेरो असहयोग होइन, मेरो सहयोगले पनि अलिक पुगेन, उहाँको कर्मले पुगेन होला। तपाईँको उम्मेदवारी सभापतिमा किन त? यदि मानिलिनुहोस् तपाईँ सभापतिमा आकाङ्क्षी बनिरहँदा तपाईँलाई किन त्यहाँका चाहिँ महाधिवेशन प्रतिनिधि बनाउने, तपाईँलाई किन जिल्ला सभापतिमा पुर्याउने, के छ र तपाईँमा त्यस्तो कि तपाईँलाई नै चाहिँ रुचाउनु पर्ने सोलुखुम्बुको नेपाली कङ्ग्रेसीहरूले? नवराजी अत्यन्तै राम्रो क्वेसन गर्नुभयो। तर यद्यपि म अहिले अधिवेशन र मेरो उम्मेदवारीको घोषणाको शैलीमा यहाँ प्रेजेन्ट नहुँ कि भन्ने मेरो चाहना छ। रहँदा रहँदै तपाईँले प्रश्न गर्नुभयो, म उत्तरबाट भाग्दिनँ, प्रश्नबाट भाग्दिनँ। म अहिले घोषणा गरेको सभापतिको उम्मेदवार होइन, म समय आएपछि गरौँला। किनभने यो पञ्चायती एकदमै यो चाहिँ के छ भन्दाखेरि म हाम्रो भित्र सोलुखुम्बु जिल्लाको कङ्ग्रेसमा म संस्थापना समूहभित्र छु, संस्थापना टिमभित्र छु। म गत निर्वाचनमा सहमतिले मैले त्याग गरेर वर्तमान सभापतिजीलाई मैले ठाउँ छोडेको छु। उहाँसँग मेरो सम्झौता छ। त्यसको साक्षी हाम्रो नेता, राष्ट्रिय नेता बलबहादुर केसी हाम्रो तपाईँलाई 14औं महाधिवेशनमा तपाईँलाई बनाउने, अहिले 13औंमा चाहिँ तपाईँले सहयोग गर्ने यस भन्ने पनि हाम्रो अन्डरस्ट्यान्डिङ छ। त्यो हिसाब किताबले म अहिले घोषणा गरेर उहाँले मान्नु भएन, फेरि म एकपटकलाई भने के गर्नु? एकछिन नवराजी, म टङ्ग्याउन दिनुहोस्। त्यसैले म आफूले अहिले आफूलाई घोषणा गरिरहनु पर्ने उम्मेदवारको रूपमा आफूलाई ठानेको छैन। किनभने समूहले नै मलाई प्रेजेन्ट गर्दैछ। मेरो समूह बस्छ, समूह आदि समय भएपछि मलाई स्वाभाविक ढङ्गले जिल्लाको अध्यक्ष या सभापति बन्नलाई केन्द्रबाट सिग्नल पाउनुपर्छ पर्दैन? रामचन्द्र अहिले के भन्नुभयो तपाईँलाई? यसपटक आशीर्वाद त चाहिएला। जिल्लामा तपाईँले उहाँको आशीर्वाद बिना त तपाईँ कसरी जित्नुहुन्छ ल भन्नुहोस् त? होइन, कुनै पनि नेताहरूले अब तपाईँ बन्नुपर्छ भनेर त उहाँलाई यहाँ आएर मतदान गर्नका लागि पनि तपाईँले भेट्नुभयो होला रामचन्द्र पौडेल विभिन्न ठुल्ठुलो नेताहरूलाई, तपाईँलाई के भन्नुभयो त नेताहरूले? जिल्लामा के भेटेको छु। अब तपाईँहरू जस्तो नेताहरू बनेर आउनुपर्छ, जिम्मेदारी लिएर आउनुपर्छ। अहिले भएका नेताहरूलाई माथि उठाउनु। कसको उम्मेदवार हो त्यसो भए? अब संस्थापन पक्ष शेरबहादुर देउवाको जिल्लाको उम्मेदवार हो तपाईँ जिल्ला सभापतिमा, या तपाईँ रामचन्द्र पौडेलको आधिकारिक उम्मेदवार हो जिल्लामा? जिल्लाको संस्थापना टिम भनेको हाम्रो शेरबहादुर दाई समूहमा पर्दैन। जिल्लाको संस्थापना समूह हिजो पनि रामचन्द्र समूहबाट हामी त्यहाँ जितेर आएका हौँ। त्यसैले म त्यही समूहमा छु। त्यही समूहभित्र पहिलो कुरा त हामी संस्थापना त्यहाँको पार्टी भएको हुनाले अरू सबै पक्षलाई पनि हामी राख्छौँ एकपल्ट। अब यो काङ्ग्रेसलाई जित्ने र हार्ने ठुलो विषय होइन। जित र हार हाम्रो कहाँ हुनुपर्छ? प्रतिपक्षी कम्युनिस्टसँग हुनुपर्छ। त्यसैले नजिकैमा निर्वाचन पनि आउँदैछ। हामीले सहमतिको अधिवेशन गरौँ, एकताको अधिवेशन गरौँ, एक ठाउँमा बसौँ, त्यसको पनि एउटा कार्ययोजना बनाऊ, नीति बनाऊ, मापदण्ड बनाऊ। त्यसैले कसलाई कुन जिम्मेदारी दिने? आज हाम्रो जिल्लामा बलबहादुर केसी दाइले तपाईँले साथ दिनुहुन्छ? स्योर। तपाईँ आधिकारिक उम्मेदवार हो, त्यसो बलबहादुर केसीको आधिकारिक क्यान्डिडेट, आधिकारिक खम्बा भनेको अब तपाईँले मलाई यसरी सठिक त्यही शब्दमा बोल्न बाध्य नबनाउनुहोस्। यद्यपि उहाँले असहयोग मलाई गर्नुहुन्न, म उहाँको स्वाभाविक पात्रमा पर्छु र उहाँलाई मैले भने गत अधिवेशनमा बसेको भएको हाम्रो सम्झौताको साक्षी पनि उहाँ हुनुहुन्छ। यो बिचमा म उहाँको समीपमै बसेर काम गरिरहेको छु। मेरो आदर्श नै मान्छे हो। जिल्लाबाट सोलुखुम्बुको एउटा नेता, प्रधानमन्त्री हुन लायक नेता तपाईँलाई अहिले असहयोग गर्ने या तपाईँलाई नचाहने अर्को उहाँको यस म्यानलाई चाहिँ राख्नुभयो भने तपाईँ बागी उठ्ने? त्यो म कल्पनै गर्दिनँ। क्याम्पमा प्रवेश गर्ने? त्यो मैले
म चाहिँ अब तपाईँको क्याम्पमा आएँ, म चाहिँ उठ्ने भए मलाई साथ दिनु। नहीं, म त्यो अहिले कल्पनै गरेको छैन, म त्यो पात्रमा तपाईँलाई पर्दिनँ। 100% म विश्वास छ अहिले बलबहादुर एकदमै म अहिले किन भन्दाखेरि म अहिले अधिवेशनभन्दा अगाडि हल्ला चर्चाको सभापति होइन, अधिवेशन पछाडि सार्थक सभापति हुने इच्छा राख्ने भएको र त्यो हिसाबले आफूलाई कदम उठाउनु पर्ने भएको हुनाले म अहिले हल्लाको सभापति बन्दिनँ। मेरो अहिले यो घोषणा पनि होइन, सहमति बन्छ, के अरे समूहले निर्णय आजको गर्छ। दिनसम्म महाधिवेशन गर्ने सवालमा, जिल्लाको गतिविधि गर्ने सवालमा, त्यहाँको स्थानीय निर्वाचन, प्रदेश र केन्द्रको निर्वाचनमा अहिलेको जिल्ला सभापति सफल कि असफल सोलुखुम्बु? अहिले पूर्ण रूपमा सफल भनेर भन्ने स्थिति छैन, किनभने सोलुखुम्बुको नेपाली कङ्ग्रेसको इतिहास अत्यन्तै बलियो थियो। 34 गाविसमा 32 गाविस नेपाली काम गर्न सक्नु भएन कङ्ग्रेसले सभापति? जितेको स्थिति थियो। एकछिन है, म छोटोमा भन्छु, जितेको स्थिति थियो र धेरैवटा निर्वाचन, 6वटा संसदीय निर्वाचनमा 4वटा निर्वाचन नेपाली कङ्ग्रेसले जितेको स्थिति थियो। अहिले हामीले सङ्घ पनि जित्न सकेनौँ, प्रदेश पनि जित्न सकेनौँ, 8वटा स्थानीय तहमध्ये एउटा मात्रै हामीले हात पार्यौँ। त्यसो हुँदाखेरि सफल भनेर भन्न सक्ने परिस्थिति छैन, त्यसमा धेरै फ्याक्टरहरू होलान्। अहिलेको जिल्ला सभापति असफल हो, उहाँले अब सभापतिमा दाबी गर्ने नैतिकता गुमाइसक्नुभयो। मलाई यो अधिवेशनको मुखमा वर्तमान सभापतिका प्रति धेरै गाली गर्न पनि नलगाउनुहोस्, बाध्य नबनाउनुहोस्, तर के भन्दाखेरि परिणामले हामीले तारिफ योग्य काम दिन सकेका छैनौँ, रिजल्ट देख्न पाइयो। मानिलिनुहोस् तपाईँ त्यहाँ चाहिँ जसरी अहिले एउटा ग्रासरुटमा तपाईँ पपुलर नेता हुनुहुन्छ, तपाईँ आफू महासमिति सदस्य पनि हुनुहुन्छ, नेपाली कङ्ग्रेसको बौद्धिक नेता हुनुहुन्छ, भोलि गएर सभापति भइहाल्नु भयो भने मानिलिनुहोस् वडा अधिवेशन आउँदैछ, क्षेत्रीय प्रतिनिधिको होला, त्यसपछि जिल्ला महाधिवेशन प्रतिनिधिका लागि तछाड मछाड भइरहँदा तपाईँले सहयोग गरिरहने, तपाईँले त्यहाँका कार्यकर्ता क्रियाशील सदस्यता जसरी आज वितरण भइरहेको छ, तपाईँ खुसी हुनुहुन्छ? अनि क्रियाशील सदस्यता सोलुखुम्बुको वितरणको जुन प्रक्रिया छ, हरेक 8वटा क्लस्टरमा म पुगेको छु। क्रियाशीलको पोको लिएर त्यो जिम्मेदारी हस्तान्तरण गर्ने बेलामा, क्रियाशील बुझाउने बेला म गएको छु, त्यहाँ आफ्ना कुराहरू राखेको छु। मैले भनेको पनि छु, म जहाँ जहाँ पुगेँ त्यो ठाउँ मिडियामा दिनुहोस्। कङ्ग्रेसले पहिला क्रियाशील जसले लान्थ्यो पोको पारेर एक्लै जसलाई भेट्थ्यो बाँडेर ल्याउँथ्यो, तर आज रेडियोमा पनि प्रचार गर्न लागेको छ, सूचना दिन लागेको छ, पारदर्शी छ। तपाईँ सन्तुष्ट हुनुहुन्छ? एकदमै क्रियाशील वितरण पारदर्शी ढङ्गले भएको छैन, भेदभाव भएको छैन। यद्यपि मूल्याङ्कन भएको छ, कार्यकर्ताहरू एकदमै काम गर्दै जाँदाखेरि 100 का 100 नहुन सक्छ। त्यो काम गर्ने जसको फ्याक्टर, त्यो तल वडामा काम गर्ने साथीहरूले कहीँ न कहीँ केही ल्याक्सेस भयो होला, तर नेपाली काङ्ग्रेसको क्रियाशील संस्था वितरणमा काठमाडौँ केन्द्रमा, केन्द्रीय कार्यालयमा एउटा पनि उजुर परेन र निर्विवाद क्रियाशील संस्थाको टुङ्गो लाग्यो। सोलुखुम्बुमा कङ्ग्रेसमा विवाद छैन अहिले? छैन। ल, अन्त्यमा जाँदा जाँदै आम सोलुखुम्बुवासी नेपाली कङ्ग्रेस जन र देशभरिका नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनलाई वेट एन्ड सी बडो पर्खाइमा छन्। महासङ्ग्राम यो महाकुम्भ मेलाको जस्तो तयारीमा लागिरहँदा आम नेपाली कङ्ग्रेस जनहरूलाई के छ आग्रह, यहाँको के भन्न चाहनुहुन्छ? यहाँ मेरो आग्रह छ कि देशव्यापी सम्पूर्ण नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले अत्यन्त उत्साहका साथ, संयमतापूर्वक, धैर्यताका पूर्वक पार्टीमा अवसर सबैलाई आउँछ, पर्खनुपर्छ। मूल्याङ्कन लगानीको आधारमा पनि हुनुपर्छ, योगदानको आधारमा पनि हुनुपर्छ, विचार र कार्यक्रमको आधारमा पनि हुनुपर्छ। त्यसैले नेतृत्वमा सकेसम्म पारदर्शी ढङ्गले सहमतिका माध्यमबाट, एकताका माध्यमबाट यो निष्कर्षमा पुगौँ, नेतृत्व चयन गरौँ। धेरै प्लेटफर्महरू फराकिलो भएर आएको छ, सबैलाई ठाउँ पुग्छ। हाम्रो जस्तो एक निर्वाचन क्षेत्र भएको जिल्लामा लगभग 300 मान्छेले भाइटल पोस्टको जिम्मेदारी कङ्ग्रेसमा पाउँदैछन्। 52 वडा छन् हाम्रो, त्यसमा 104 जना मान्छे वडा सभापति र भोलि जनताको अध्यक्ष निर्वाचित हुँदा 104 जना त्यहाँ जिम्मेदारी पाउँछन्। प्रदेश समिति छ, जिल्ला समिति छ, 2-2वटा प्रदेश समिति छ, प्रदेशका अधिवेशन प्रतिनिधिहरू 32 जना त्यहाँ जान्छन्। केन्द्रमा हिजो 12 जना आउँथे, आज 24 जना आउँछन्। हरेक ठाउँ त्यसैले समेटिएर जाउँ, पार्टीलाई शीर्ष स्थानमा राखौँ, नेपाली कङ्ग्रेसको कार्यकर्ता बन्न सिकौँ, व्यक्तिको पूजा नगरौँ, विधि र विधानलाई सिरानमा राखौँ, विचारपूर्वक ढङ्गले हिँडौँ र कङ्ग्रेस सबै जनताले रोजेको खोजेको भरोसाको पार्टी बनाउन लगानी गरौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको राजनीतिक भविष्यको शुभकामना छ, शुभेच्छा छ। यहाँ यो 14औं महाधिवेशनको पूर्व सन्ध्यामा समय दिनुभयो, म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद नवराजी। मैले पनि तपाईँलाई र तपाईँको यो इमर्जिङ भर्खर छोटो समयमा अत्यन्तै राम्रो पर्फर्मेन्स दिएको लोकप्रिय टेलिभिजन, यो टेलिभिजनमा तपाईँले मेरा केही कुराहरू राख्ने तपाईँले समय प्रदान गर्नुभयो, हृदयदेखि आभार प्रकट गर्दछु। धन्यवाद। दर्शकवृन्द, आजको यो विशेष नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनलाई लक्षित गरेर महाधिवेशन महासङ्ग्राममा हामीसँग नेपाली कङ्ग्रेसका युवा पुस्ताका नेता, सोलुखुम्बु जिल्लाका चाहिँ महासमिति सदस्य एवं आउँदै गरेको 14औं महाधिवेशनको जिल्ला सभापतिका आकाङ्क्षी समेत रहेका प्रभावशाली बौद्धिक नेता खिलराज बस्नेत आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेसको यो 14औं महाधिवेशन के साँच्चीकै समयमै हुने सम्भावना कति छ? निर्धारित समयमा भइरहँदा नेतृत्व र नीति
मा चाहिँ नेपाली कङ्ग्रेसको अबको स्ट्राटेजी के हुनुपर्छ, आम कार्यकर्ता र जिल्ला तहको नेताहरूले के हेरिरहनु भएको छ, कसरी यसलाई नजिकबाट निहालिरहनु भएको छ भन्ने सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। आजको यो महाधिवेशन महासङ्ग्राम हेरिदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्दै कार्यक्रमको इन्टायर टिमसँगै आजलाई यो विशेष महासङ्ग्रामबाट म पनि बिदा हुन्छु। नमस्कार। कलकत्तादेखि काठमाडौँसम्म नीति र नेतृत्व तय गर्दै देशकै पुरानो प्रजातान्त्रिक पार्टी, इतिहासदेखि वर्तमानसम्म को सफल को असफल, 14औं महाधिवेशनमा सभापतिका आकांक्षी, देश हाँक्ने नेताको इतिहास र कङ्ग्रेसको भविष्य, कसका एजेन्डा के, महाधिवेशनको महासङ्ग्राममा कङ्ग्रेस, 14औं महाधिवेशन मङ्सिर 9 गतेदेखि 13 गतेसम्म काठमाडौँमा।